आजको हाम्रो यात्रा नारायणी नदीसम्मको हो। पानी परिरहेको हुनाले लगातार 1 हप्ता भइसक्यो पानी परेको। त्यस कारणले गर्दाखेरि नारायणीको सतह एकदम बढिरहेको छ। त्यही भएर अवलोकनको लागि हिँडिरहेका छौँ। पछाडि राजेश र अरुण, अगाडि स्कुटीमा मिलन दाई र सचिन दाई। धान बाटो साह्रै नराम्रो छ। खाल्टाखुल्टी यस्तै हो नेपालको बाटो। यो वर्ष पिच गर्छन्, अर्को वर्ष खाल्टाखुल्टी हुन्छ। को जरूरत नहीं बवाले से। यो हाम्रो यो छक्काबन्दा तोइको यो सुटिङ भएको ठाउँ हो। यो ठ्याक्कै त्यो एउटा गीत छ, गीत के अरे कालै ढल्केला उमेर पल्केला हो कि भन्ने गीत छ नि, हो यही ठाउँमा सुटिङ भएको। त्यो धानहरूको सिन पनि देखाएको छ ड्रोनबाट।
राइडर सचिन अधिकारी। फुटबल ग्राउन्ड पुरा पानीले भरिएको छ। पुरै पानी स्तरीय गेमहरू नारायणी बढेर सबै छिरेको छ बाटोमा। सबै नारायणीको पानी हो। बाइक चलाउन नि साह्रै गाह्रो भएको छ। सरी यो खेती हो। यो खेती जमिनमा सबै पानी पसेर खेती सबै नष्ट बनाएको छ पानीले, नारायणीको पानीले। जताततै पानी नै पानी हाल्ने हो। हामी अमलटारी आइसकेका छौँ। नारायणीको पानी अमलटारी चोकसम्म बाइक यहाँभन्दा उता जाँदैन। नारायणीको पानी पछि सबै बस्तीहरूमा हेर्नु, बस्तीहरूमा पुरै घरबाट घरघरै पानी पसेको छ र पुरै यो गाडी यो रेस्टुरेन्ट यो पुरै हेर्न सक्नुहुनेछ। कत्रो मेरो ल्याउ त म पिस खिच न सचिन। उतापट्टि यो तारबार गरेको भन्दा उतापट्टि नारायणी छ, तर नारायणी बढेर पानी यहाँसम्म आइसकेको छ। यो पुरै पिकनिक स्पोट हो। यो अमलटारी यो ठाउँलाई अमलटारी पिकनिक स्पोट भनेर पनि चिनिन्छ। यहाँको फेमस पिकनिक स्पोट हेर्नु, सबै पानीले डुबाएको छ। त्यो धेरै वर्षपछि आज यसरी पानी आएको छ। नारायणी नदी तर्फ जाँदैछौँ। हाम्रो टिम पानीमा। सबै नारायणीको पानी हो। यहीँसम्म सुसाएको छ नारायणी। अमलटारी पिकनिक स्पोट पुरै पानीले भरिएको छ। सिमसिम पानी परिरहेको छ अहिले पनि। लगातार एक हप्ता भयो पानी परेको। यहाँ गइरहेको छ, खाल्टोमा थियो, अहिले यहाँ गयो भने मान्छे डुबाउँछ। नारायणी उहाँ उता पारि देख्न सक्नुहुन्छ। समुदायहरू र नि हेर्न आउनुभएको सबैले
यस्तो छाल आएको छ कि समुद्रको छाल जस्तो छाल आएको छ। भिडियोमा क्लियर नहोला। गङ्गेश डिपुस रिभर हो यो। आँखाले देखि नसक्नु टाढैसम्म पानी नै पानी छ। वहाँ एउटा घर छ। घर पुरै बाढी बसेको छ घरमा। यति बढेर आएको छ कि यति उर्लेर आएको छ कि अहिले नारायणी कत्रो कत्रो मुढाहरू सबै बगाएको छ। घर छ। घरको मान्छेहरू रेस्क्यु गरिसक्यो तर अब त्यहाँ कसरी जाने? नारायणी बाटोमा नारायणीको पानी पसेर यस्तो छ। अहिले नारायणी हाटको साइडमा यहाँ एउटा सिन बवाल आउँछ। हरियाली छ। यता फुटबल खेल्ने ग्राउन्ड हो। ठ्याक्कै तल नारायणी छ। सुन्दर पुरा समुद्र जस्तो छ। भिडियो हान्नु पर्यो नि त यहाँ। Look at the view. You are my best view. You are my best view. यहाँ त तल जाँदैछ। साह्रै भिरालो छ। वेब हेर न, वेब पानीको वेब समुद्रमा जस्तो आएको छ यार वेब पनि। यहाँ हाम फाल्न पर्छ। कहाँ पुऱ्याइदिन्छ एकैचोटि? यहीँ खसिन मरिन्छ होला यार। यहाँबाट हाम फाल्नु पर्छ। कहाँ पुऱ्याइदिन्छ है? पुरा समुद्र जस्तो छ यार।
यहाँको स्थानीयहरूले दाउराहरू तानिरहनु भएको छ। फेरि पसेको छ। लुक लाइक सी समुद्र जस्तै देखिएको छ। बहुत ठुलो डिभाइडिङ छ। आजको हाम्रो यात्रा यहीँसम्मको छ। कस्तो लाग्यो भिडियो? लाइक, कमेन्ट, सेयर र मन परेमा सब्सक्राइब पनि गर्नुहोला। थ्याङ्क यू। सी यू इन नेक्स्ट भिडियो।